हामीले यो भन्दा अगाडिको भिडियोमा चक्रपथको सीतापाइलाबाट इचंकु नारायण मन्दिर जाने बाटो देखाएका थियौँ। आज हामी चक्रपथको कारखाना चौकबाट इचंकु नारायण मन्दिर जाने बाटो देखाउनेछौँ। बायाँतर्फ जाने चक्रपथको सीतापाइला र बुद्ध पार्कको बिचमा बायाँतर्फ कारखाना चौक छ, त्यही चौकबाट इचंकु नारायण मन्दिर जानेछौँ। दायाँतर्फ देखिएको रेड मार्टको रातो घरबाट भित्र जान्छौँ, जहाँ मनमोहन शिक्षण अस्पताल पनि रहेको छ। यही बाटो हुँदै धराराको सेतो टावरबाट आएका सार्वजनिक सवारी साधनहरू इचंकु नारायण मन्दिर जाने गर्छन्। स्वतन्त्र मार्ग मनमोहन मेमोरियल शिक्षण अस्पताल बायाँतर्फ रहेको छ। कारखाना चौकबाट इचंकु नारायण मन्दिर 3.7 किलोमिटर छ र यसको समय अवधि 11 मिनट हो भने ट्राफिकले गर्दा अलिक बढी समय लाग्छ। कारखाना चौक रानी पार्टी सीतापाइला अगाडि सीतापाइला मन्दिर चौकको बायाँ तर्फबाट आउने बाटो चक्रपथको सीतापाइला चौकबाट आएर यहाँ मिसिन्छ। सीतापाइला मन्दिर दायाँतर्फ जाने सिधा अगाडि बढ्दै जाने थापा चौकबाट दायाँतर्फ जाने सिधा अगाडि गएमा डाँडापोमा हुँदै रामकोट पुगिन्छ। थापा चौकबाट दायाँतर्फ लाग्ने शिशु निकुञ्ज स्कुल मार्ग
आदेश्वर कोलोनी मार्ग, आदेश्वर महादेव मन्दिरबाट अगाडि जाने। आदेश्वर महादेव मन्दिर बायाँतर्फ रहेको छ। दायाँतर्फ जाने। गोतामे चोकबाट बायाँतर्फ जाने। स्वयम्भु बुद्ध पार्कबाट हलचोक क्याम्प हुँदै आउने दाहिनेतर्फको सडक इचंकु नारायण मन्दिर पुग्छ। गोतामे चोकबाट बायाँतर्फ जाने। बुद्ध पार्कबाट हलचोक क्याम्प हुँदै गोतामे चोकमा साँगुरो सडकका कारण ठुला सवारी साधनहरू आउन सक्दैनन्। कारखाना चोकबाट यही बाटो हुँदै आउनुपर्छ। सीधा अगाडि जाने। यहाँबाट 5 मिनटमा इचंगु नारायण मन्दिर पुग्न सकिन्छ। यहाँबाट बायाँतर्फ माथि हेऱ्यौँ भने सेतो गुम्बा देख्न सकिन्छ। चक्रपथको बुद्धपार चोकबाट आउने बाटो हामी अर्को भिडियोमा देखाउनेछौँ। हामी इचंकु नारायण मन्दिर आइपुग्यौँ। मन्दिर बायाँतर्फ रहेको छ।